नेपाल प्रहरी अब मैले सुन्दाखेरि यसो गरिरहेछ भइरहेछ हुँदैछ पत्ता लगाउँदैछौँ भने यो त के भन्थे अब यो कुरो अब यो भन्दै शब्दै आउरान सक्ने हत्या छ र हेर्नुहोस् के भन्ने सोधे सुनेर शब्दै आउँदैन राज्यले कुनै अब अपराधीलाई अब एउटा दायरामा ल्याउन नसकेको कारणले हामी पीडित पक्ष अब एउटा सडकमा आउनु बाध्य गराउनु भयो उहाँ चाहिँ अमेरिका जानलाई हजुर बिना आधार कुरा त्यस्तो होइन उहाँ जस्तो खालि पसलमै एकदम एउटा 13 वर्ष अगाडिदेखि चाहिँ मैले नै सुरु गराएको पसल हो मेरो हातले मेरो लगानी मैले नै सुरु गराएको पसल हो 13 वर्ष अगाडि 13 वर्षको चाहिँ पिरियडमा मैले ठुलो एउटा चाहिँ मेहनत गरेर एउटा आफ्नो चाहिँ परिवार पाल्ने भएको थियो आज चाहिँ पापी रङ्गुस पापीले चाहिँ लगिदिएँ हजुरहरूलाई चाहिँ त्यस्तो आशंका त्यस्तो छैन त्यस्तो आशंका केही पनि छैन उहाँहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ उहाँको परिवारमा अहिले बसाइमा आफ्नो श्रीमान अहिले एउटा लागु छ अरू केही भन्न चाहनुहुन्छ छैन अहिले राज्यले अब हाम्रो नेपालको पुलिस प्रशासन भनेको अब मैले अघि नै हजुरलाई भने वर्ल्डमा तेस्रो नम्बरमा आउँछ भनेर मैले चाहिँ अलिकति पढिरहेको छु राज्यले छिटोभन्दा छिटो एउटा चाहिँ निरालाई पनि आत्मशान्ति मिल्ने अथवा यो हामी घाइतेहरूलाई पनि एउटा सान्त्वना मिल्ने अब सान्त्वना त के मिल्थ्यो र अब हाम्रो त एउटा नै गयो त्यही पनि एउटा अपराधीलाई चाहिँ ल्यायो भने केही न केही अलिकति हामीलाई सान्त्वना र एउटा शान्ति एउटा मृतकलाई पनि शान्ति मिल्छ कि भन्ने त्यसको लागि नेपाल प्रहरीले छिटोभन्दा छिटो अपराधीलाई चाहिँ आफ्नो चाहिँ कठाघारमा ल्याएर कानुनी कारवाही गरोस् त्यही नै त्यो समयमा पसलमै थिएँ एउटा कस्टमर आउनु भएको थियो लगभग त्यतिखेर 3:35 हारारी हुँदो हो होइन त्यतिखेर हामीहरू एउटा बुढा कस्टमरसित म फाइन फिट गरेर बसिरहेको थिएँ त्यहाँभित्रबाट एउटा कस्टमर निस्केर चाहिँ त्यहाँ यस्तो घटना भएछ भनेर उहाँले जानकारी दिइसकेपछि अनि हामीहरू एकासी त्रासित हुँदै मैले चाहिँ सैलुनमा गएर अगाडिपट्टि सैलुनमा गएर यहाँ यस्तो घटना भएछ लु न मान्छे आउनु पर्यो भनेर चाहिँ चिच्याउँदाखेरि मान्छेहरू जम्मा भइसकेपछि अनि त्यस्तो घटनाहरू थाहा भयो उहाँले प्रत्यक्ष देखिसकेपछि यहाँ यस्तो घटना भएपछि चाहिँ यस्तो भएछ भनेपछि अनि हामीले थाहा पाएर सबैजना जम्मा भएर हुँदाखेरि उहाँ त्यस्तो घटना भएर अपराधी भागिसकेको छ त्यही नजिक पनि केही त्यस्तो तपाईँहरूले केही जानकारी वरि यताउति केही खात्रा कुद्रो हाउ हल्ला केही नै थाहा पाइएन एकदम त्यस्तो तरिकाले चाहिँ जघन्य अपराध भएको कारणले गर्दा हामीलाई कसरी चाहिँ एउटा सुरक्षा पाउँ भन्ने तरिकाले हामीहरू यसरी धर्ना लिएर बसेका छौँ अब हामीलाई चाहिँ जसरी भए पनि सार्वजनिक गर्नु पर्यो अपराधीलाई व्यवसायहरूले हामीले कर ट्याक्सहरू वर्षौँपछि हामीले तिर्दै आएछौँ हामीले सुरक्षित चाहिँ सरकार पक्षबाट होस् कुनै निकायबाट केही भएन त्यस कारणले हामीले क्यामेराहरू राखेको र झुन्याएको छ भन्ने र हामी ढुक्क भएको छौँ अब अहिले यस्तो अपराधी हुँदाखेरि कुनै क्यामेराले कैद गर्न सकेन त अपराधीलाई त्यो चाहिँ हामीहरूलाई एकदम खेद एकदम घटनाहरू चाहिँ उभै लागिरहेको छ त्यस कारणले हामीलाई चाहिँ अब कसरी ठाउँ ठाउँमा क्यामेरा राखेर हुन्छ कि हामीहरू व्यवसायबाट 2-400 उठाएर हुन्छ कि हामीहरूलाई क्यामेरा चाहिँ चाँडोभन्दा चाँडो यो मेन सडकमा चाहिँ होस् भन्ने कुरा हामीले गरेका छौँ यो पसलभित्र पनि सिसी क्यामेरा थिएन क्यामेरामा थिएन अनि यताको पनि मलाई जानकारी भएन होइन त्यो थिएन भन्ने कुरो मलाई जानकारी भएन उहाँहरू पुलिसहरूले हेर्नुभएको थियो होला प्रहरीहरूले हेरेर गर्नुभएको अब हामीहरूले यस्तो यस्तो घटनाहरू देखि त्रसित भइसक्यौँ होइन कसरी बस्ने कसरी व्यवहार गरेर खाने सरकार पक्षबाट हुन्छ कि हामीलाई चाहिँ एउटा सुरक्षाको ग्यारेन्टी दिनु पऱ्यो हामीहरूले दिनदाडे यस्तो तरिकाले घटना हुँदाखेरि हामी त्रसित भएका छौँ त्यस कारणले हामीहरूले यो अब 5-5 दिनसम्म सार्वजनिक नहुँदाखेरि के कसरी हामीहरू बाँच्ने भन्ने तरिकाले हामीहरू सबै व्यवसायहरू मिलेर यसरी धर्ना दिइरहेका छौँ सार्वजनिक चाहिँ हत्याराहरू चाहिँ जसरी भए पनि जो जस्तो जोसुकै होस् निर्दोष तरिकाले चाहिँ दोषीलाई चाहिँ एकदम कारवाही हुनु पर्यो खासमा अचम्म लाग्दो कुरो के छ भन्दाखेरि यहाँ
यो अनजान कि जो नजानेका मान्छेले पनि यो रहस्यमय घटना हो भन्छ नाइ भने यत्रो यो चाहिँ कति फुटे बाटो छ ओतिर दुकान छ पोलतिर दुकान छ अगाडि दुकान छन् पछाडि दुकान छन् मान्छे हिँडेका हिँडी छन् त्यत्रो ठुलो मौत हुँदासम्म कसैले चाल नपाउँदाखेरि हामी सबै तपाईँ हामी लगायत यो देशका सबै जनता कति सुरक्षित छौँ भन्ने कुरो आफैले सोच्नुपर्ने कुरो भयो यसैमा यो बढी सबभन्दा बढी दुःख लागेको कुरो त हो र आज तपाईँको बिहिबारको कुरो बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार छ दिन हुँदासम्म पनि केही एउटो चुच्चाको नसा चाहिँ भन्न पऱ्यो पात पनि के कुनै चिजको यहाँबाट हँ हो यो हो यहाँबाट यो हुँदैछ भन्ने कुरो पनि केही थाहा छैन भनेपछि हामी कतिसम्म सुरक्षित हुन्छौँ भन्ने सबैले सोच्नुपर्ने कुरा भयो खोइ अब भन्दाखेरि जम्मैले गरेका छौँ भन्ने यो कोहीले थाहा पाउने हो भन्ने कुरो हाम्रो मेन कुरो घटनाको त हामीले त त्यसदिन 7 बजी राति साँझ थाहा पाइयो जम्मैले थाहा पाइसकेपछि लास्टमा 7 बजी थाहा पाएर 8:30 8 बजीतिर यहाँ आएको थियौँ हामी यहाँ हुँदा अब शरीर सबै लिएर गइसकेको थिएँ टिचिङतिर उता कपन पुलिस थानामा ऊ चलिरहेको त्यो पलान नगरिकन यत्रो चाहिँ अपराध गर्न कसैले सक्दैन त्यो पलान बमोजिमा छ कसले गर्यो किन गर्यो भन्ने हामीले थाहा पाउनु पऱ्यो हाम्रो मर्ने मरेर गाउँ बाँचेकाका ठाउका दुखाइका मेन किन कसरी केला भन्ने शब्द हटेपछि मृतकको आत्मालाई पनि शान्ति होला र बाँचेका बुवा आमा लगायत दाजुभाइ दिदीबहिनीहरू सबैलाई अँ ठिकै छ त नि यसरी हत्या गरेको हुन्छ भन्ने थाहा पाइयो भने राम्रै हुन्थ्यो भन्ने कुरो